अपबंटु पीतय संजो रविश्रवंतुनः हरि ओम तत्सत् विष्णु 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 तिथि नक्षत्र वारमाद्रि चरण विष्णु राज्य पर्वत मानस कलश्री टिकारिण सत्य तेता द्वापरांते काली प्रथम चरणे तमुदि हरि वानस कै पर्वतांतरे खाटे समपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगत तेन गुंच देवताणि धर्माणि रागुंच शास्त्र श्रेका पुरोखाचार सहेता ज्योति ओम प्रणाम्यम सुख समृद्धि कामनार्थम सुप्रसन्नोर्भव ओम शंकरचक्रधर याद्वे लभते लोका प्रेतमुखे प्रभव रक्षो अरिष्टन्यामी स्वस्ति नैन्द्रो वृद्धापोका स्वस्ति रक्षो अरिष्टन्यामी स्वस्ति नो बृहस्पतिर्दधातु ओम इन्द्रादिराशिपालेभ्यो नमो हरे ओम इन्द्रादिराशिपालेभ्यो नमो नमस्कार पोखेङ बजार निवासी स्वर्गीय प्रदीप सोताङज्यू प्रणय राईको बाबा प्रदीप सोताङज्यूले जुन यो हाम्रो एउटा समाजको लागि गाउँघरको निम्ति एउटा जुन यो ट्याङ्की निर्माण गरिदिनु भयो यसले गर्दाखेरि एकदमै हामी यहाँ जति पनि कम्युनिटी हलमा हामीलाई पानीको लागि त्राही त्राही हुनुपर्थ्यो तर अहिले यो ट्याङ्की निर्माण भएकोले गर्दा प्रशस्त रूपमा हाम्रो कम्युनिटी हलमा कुनै कार्य परे पनि पानी पूर्ण रूपले प्रशस्त रूपले यहाँ उहाँले दिलाइदिनु भयो साथै हाम्रा नवोदय समाजका प्रेसिडेन्ट सभानेत्री हाम्रा रेजिना भाउजूलाई यो सुम्पिदिनु भयो चाबी ताला है यो ट्याङ्कीको जिम्मेवारी त्यस्तै पाराले यो हाम्रो ट्याङ्की भयो आजदिन यहाँ उहाँ प्रदीप सोताङज्यूले जुन दिनुभएको ट्याङ्की हाम्रो निम्ति भयो र यसको सुरक्षाको निम्ति कुनै नराम्रो कसैले तोडफोड नगरोस् कसैले यो पानीको पाइपहरू यता दिन उता नगरोस् मतलब यो घर यो हाम्रो पानी हो भनेर घरतिर नतानोस् र यो यो सुरक्षा चाहिँ हाम्रो समाजले अवश्य नै हामी निभाउनेछौँ भनी प्रण गर्दछौँ। नवोदय समाजको प्रेसिडेन्ट भएको नातामा आज हाम्रो प्रदीप मामाज्यूले उहाँको छोरा प्रणय राईको को नाममा यो ट्याङ्की बनाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो नवोदय समाजको तर्फबाट है। अनि उहाँले जसरी यसरी ट्याङ्की बनाइदिनु भयो हाम्रो लागि एकदमै खुसी छौँ हामी हो। अन्त उहाँको जहिले पनि यो पानी उयोको गर्दाखेरि चाहिँ उहाँको छोराको याद सम्झना सधैँ बसिरहोस् भन्दै अनि मलाई आज नौदयको समाजको प्रेसिडेन्ट भएको नातामा उहाँले मलाई यो ट्याङ्कीको ताला चाबी सुम्पिनु भएको छ है। जसरी उहाँले सुम्पिनु भएको छ त्यसरी नै म पनि उहाँको सधैँ याद गर्दै त्यो पानीको लागि सबैलाई पुगोस् भन्दै यति भन्दै मेरो